नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डले गर्दै आएका विभिन्न क्रियाकलापका बारेमा जानकारी दिँदै आएका छौं। आज पनि हामीसँग यस्तै एउटा महत्त्वपूर्ण विषयवस्तु रहेको छ। कोरोना भाइरस कोभिड-19 ले विश्वव्यापी महामारीको रूप लिइरहँदा परीक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने विषयमा पनि चर्चा हुन थालेको छ। यस विषयमा राष्ट्रिय परीक्षा बोर्डले धेरै समयदेखि काम पनि अघि बढाइरहेको छ। शिक्षालाई जीवनोपयोगी बनाउनुपर्छ, व्यावहारिक बनाउनुपर्छ र त्यो परीक्षा प्रणाली मार्फत हुन सक्छ भन्ने विषयमा काम गर्दै आइरहेको छ बोर्डले। आज हामी कक्षा 12 को भौतिक शास्त्र विषयको स्तरीकृत परीक्षाको आइटम राइटिङ कसरी गर्नुपर्छ भन्ने विषयमा सैद्धान्तिक जानकारी प्रस्तुत गर्दै छौं। आज यस ट्रेनिङ प्रोग्राममा म तपाई शिक्षक साथीहरू समक्ष तीनटा कुराहरू राख्न चाहन्छु। स्ट्यान्डर्डाइजेसन अफ एसएलसी स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन अर्थात् क्लास 12, त्यस्तै फर्मेट अफ द टेस्ट आइटमको क्वेसनहरू आइटमहरू कस्तो फर्मेटमा हुनुपर्छ त्यो बारेमा, र अर्को चाहिँ ओभरभ्यू अफ द टेक्सोनोमी बिहेभियर अफ द आइटम कस्तो हुनुपर्छ त्यस बारेमा यहाँहरू समक्ष राख्न चाहन्छु। स्ट्यान्डर्डाइजेसन भनेको चाहिँ के हो त? स्तरीकृत परीक्षा हो। यस्तो प्रक्रियाले उद्देश्य अनुरूपको शिक्षा ग्रहण गर्न सकिन्छ र त्यही अनुसारको ज्ञान र सिप विद्यार्थीहरूले प्राप्त गर्न सक्छन् र भविष्यमा उनीहरू स्वावलम्बी बन्छन्। आफ्नो आर्जन गरेको शिक्षाले नै के हुन्छ त भोलि आफ्नै व्यवसाय चलाउन सक्ने हुन्छन्। तर हालको व्यवस्था कस्तो छ? हालको व्यवस्थाले उनीहरू डिग्री हातमा राखेर बसिरहनु पर्ने अवस्था छ भने त्यसबाट वञ्चित हुन्छन्। यो हो स्ट्यान्डर्डाइजेसन। त्यसैले स्ट्यान्डर्डाइजेसनका पार्टहरू के हुन्छन्? फिक्स सेट अफ आइटम टेस्ट हुन्छ, एडमिनिस्ट्रेटिङ एन्ड स्कोरिङ द टेस्ट, इन्टरप्रिटेसन अफ द रिजल्ट, यी कुराहरू यसका पार्ट हुन्। मेन हाम्रो शिक्षा प्रणालीमा हालको शिक्षा प्रणाली अथवा परिपाटीमा के छ त? परीक्षालाई महत्त्वपूर्ण मानेको हुनाले राष्ट्रिय परीक्षा बोर्डले पनि इभ्यालुएसनको महत्त्वपूर्ण अङ्ग आइटम निर्माणमा जोड दिएको छ। त्यसैले हामी आइटम निर्माण आइटमबाट नै स्ट्यान्डर्डाइजेसन गर्न सकिन्छ भन्ने यो विचार राखिएको छ। र यसमा मेन कुरा के हो भने स्ट्यान्डर्डाइजेसन भनेको अर्को शब्दमा यस्तो एसेसमेन्ट हो, विद्यार्थीबाट इन्फर्मेसन उसले आर्जन गरेको इन्फर्मेसनलाई कलेक्सन गर्ने पद्धति पनि हो। त्यस्ता इन्फर्मेसनहरू जम्मा दुई प्रकारको हुन्छ एजुकेसन सिस्टम अनुसार। त्यो हो समेटिभ एसेसमेन्ट र अर्को फर्मेटिभ एसेसमेन्ट। हाम्रो जुन कक्षा 12 अथवा स्कुल लिभिङ स्कुलको एसई को कुरा गर्छौँ भने समेटिभ एक्जामिनेसन हो, जसमा फाइनल एक्जामिनेसन हुन्छ, एउटा सेड्युल टाइममा एक्जाम गराइन्छ भने फर्मेटिभ भनेको चाहिँ के हो भने फर्मेटिभ भनेको चाहिँ एउटा जस्तो क्लासमा क्लास वर्क दिन्छ, क्षणिक रूपमा क्लासमा हेरिन्छ, एउटा टेस्ट लिइन्छ, त्यस्तो खालको जसबाट डिग्री प्राप्त हुँदैन भने त्यस्तालाई फर्मेटिभ भनिन्छ। एकजना रोबर्ट स्टेक भन्ने प्रोफेसरले दिनुभएको यस बारेमा के भन्नुभएको छ भने व्हेन द कुक टेस्ट द सुप द्याट इज फर्मेटिभ, व्हेन द गेस्ट टेस्ट द सुप द्याट इज समेटिभ, यसरी परिभाषित गर्नुभएको छ। त्यसैले दुईटा एसेसमेन्ट कहीँ के पनि हुन्छ भने दुईटा पनि हुन्छ र कम्बाइन्ड बोथ पनि हुन सक्छ। त्यस्तो खालको सिस्टम पनि छ, जस्तै हाम्रोमा पनि छ। जस्तो उदाहरणको लागि हामी फाइनल एक्जाम पनि लिन्छौँ, क्लास वर्क पनि लिन्छौँ, प्र्याक्टिकल एक्जामहरूको पनि लिन्छौँ, जुन चाहिँ फाइनल एक्जाम भन्दा फरक खालका क्लासमा सोधेर उनीहरूको एसाइनमेन्टबाट नम्बर दिने कुरा छ। तिनीहरू चाहिँ फर्मेटिभ टाइप हो र दुईटै गर्ने चलन पद्धति पनि युज गरिएको पाइन्छ। त्यस्तै यसका धेरै प्रोसेसहरू हुन्छ। अब कसरी स्ट्यान्डर्डाइजेसन गर्न सकिन्छ त? स्ट्यान्डर्डाइजेसन गर्ने प्रोसेसहरू के हुन् त? धेरै प्रोसेस छन्, थुप्रै प्रकारका प्रोसेस छन्। ती प्रोसेसहरूमध्ये हामीहरूले मेन केलाई आधार मानेका छौँ भने आइटम निर्माणलाई हामीहरूले महत्त्व अथवा त्यो विधालाई हामीहरूले समातेका छौँ, किनभने त्यो महत्त्वपूर्ण पार्ट हो। सबैभन्दा गाह्रो भनेको स्टुडेन्टको इभ्यालुएसन गर्नलाई आइटमै हो अथवा क्वेसन निर्माण सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यसैले त्यसलाई स्ट्यान्डर्डाइजेसन गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डले धेरै काम गरिसकेको पनि छ। जस्तो स्पेसिफिकेसन ग्रेडहरू चाहिन्छ,
त्यस्तै इलाबोरेटेड स्पेसिफिकन ग्रिड पनि चाहिन्छ। स्पेसिफिकन ग्रिड भनेको साधारण एउटा होलसेल रूपमा कुन कुन च्याप्टरबाट कस्तो कस्तो क्वेसन आउँछ भन्ने स्पेसिफिकन ग्रिड हो। त्यो धेरै अगाडि नै निर्माण भइसकेको छ। केही समय अगाडि राष्ट्रिय परीक्षा बोर्डको तत्त्वावधानमा इलाबोरेटेड स्पेसिफिकेसन ग्रिड पनि कक्षा 12 फिजिक्सको बनाइसकिएको छ। त्यसअनुसार नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटीमा कति कति मार्कको क्वेसन आउने भन्ने कुरालाई एउटा सालाखाला रूपमा एउटा त्यसको चाहिँ सोचाइमा पुगिसकिएको छ। जस्तो उदाहरणको लागि यहाँ एउटा सानो पाठ प्रस्तुत गरिएको छ, करेन्ट इलेक्ट्रिसिटी अथवा डिसी करेन्टमा जस्तो रिभ्यू द कन्सेप्ट अफ करेन्ट इलेक्ट्रिक सर्किट पोटेन्सियल डिफरेन्सलाई नलेज, अन्डरस्ट्यान्डिङ र एप्लिकेसन भनेर डिभिजन गरिएको छ। जस्तो त्यसमा यो चार्ट अनुसार के देखाइएको छ भने नलेजमा 1 लेखिएको छ, अन्डरस्ट्यान्डिङमा 2, एप्लिकेसनमा 3, हायर एबिलिटीमा 4 राख्नुको अर्थ यो भनेको चाहिँ सेल नम्बर हो। हामीले आइटम बनाउँदाखेरि आइटम कार्ड पनि पुरा गर्नुपर्छ। आइटम भनेको एउटा खाली क्वेसन बनाएर मात्रै पुग्दैन, त्यसका धेरै कम्पोनेन्ट्सहरू फुलफिल गर्नुपर्छ। जस्तो सेल नम्बर पुरा गर्नुपर्छ, किनभने आइटम ब्याङ्क बनाउनको लागि यी सबै कुराको आवश्यक पर्छ, अनि मात्रै आइटम ब्याङ्कमा हामी राख्न सक्छौँ। त्यसैले फर्मेट चाहिन्छ, बिहेभियर चाहिन्छ, त्यसको लागि इलाबोरेटेड स्पेसिफिकेसन ग्रिड र स्पेसिफिकेसन ग्रिडहरू आवश्यक पर्दछन्। त्यस्तै आइटम निर्माणका प्रोसेसहरूमध्येमा सबभन्दा 1 नम्बर के हो भने टेस्टेड आइटम। एउटा आइटम बनाउनु पर्यो, त्यो आइटम स्पेसिफिकेसन ग्रिड, इलाबोरेटेड ग्रिड अनुसारको आइटम निर्माण गर्नुपर्दछ र ती आइटम कलेक्ट गरेर एउटा क्वेसन सेट बन्छ। आइटम मिलाएर क्वेसन सेट बन्छ र त्यो टेस्टेड हुनुपर्छ अथवा टेस्टको लागि त्यो एसेम्ब्लिङ गरिन्छ, त्यसलाई टेस्ट एसेम्ब्लिङ भनिन्छ। यो दोस्रो महत्त्वपूर्ण प्रोसेस स्ट्यान्डर्डाइजेसनको प्रोसेस हो। त्यस्तै तेस्रो महत्त्वपूर्ण प्रोसेस भनेको मोडेल क्वेसन। मोडेल क्वेसन पनि महत्त्वपूर्ण छ। विद्यार्थीहरूलाई यो सेटमा कतिवटा क्वेसन आउँछन्, त्यसले होल सिलेबसलाई कभर गर्छ गर्दैन, त्यो ग्रिड कस्तो छ, त्यसअनुसारको मोडेल क्वेसन निर्माण गरिन्छ र त्यसलाई क्यालिब्रेटेड आइटम ब्याङ्कमा राख्नका लागि उपयुक्त हुन्छ। त्यसलाई मोडेल क्वेसन भनेको त्यसलाई टेस्टेड गरिन्छ अथवा फाइनल जाँचमा जानुभन्दा अगाडि त्यो आइटमलाई के गरिन्छ, टेस्ट गरिन्छ। त्यो टेस्ट गरिसकेपछि त्यसलाई एनालिसिस गरेर क्यालिब्रेटेड आइटम ब्याङ्कमा राखिन्छ र त्यसपछि त्यसको स्ट्याटिस्टिकल इन्फर्मेसन पनि लिनुपर्छ। स्ट्याटिस्टिकल इन्फर्मेसन भनेको प्रत्येक स्टुडेन्टले त्यो आइटमलाई कस्तो मूल्याङ्कन गरेको छ, त्यो मूल्याङ्कनको स्ट्याटिस्टिकल डेटा अनुसार हामीले आइटमलाई सेलेक्ट गर्नुपर्छ। अर्थात् राम्रो क्वेसन छ कि छैन, रिजेक्ट गर्नुपर्ने खालको छ कि त्यसलाई मोडिफाई गर्नुपर्ने खालको छ कि छैन, त्यो स्ट्याटिस्टिकल अध्ययनबाट थाहा हुन्छ। अब स्ट्यान्डर्डाइजेसन गरेपछि के आउटपुट आउँछ त, यसबाट के कस्तो खालको म्यान पावर निस्किन्छ अथवा के फाइदा छ त। जस्तो बेनिफिसियल ब्याकवास इफेक्ट अथवा आउटकम अफ द टेस्ट चाहिँ राम्रो खालको उत्पादन हुन्छ, राम्रो खालको जनशक्ति उत्पादन हुन्छ। अर्को मिनिमाइजेसन अफ रोड लर्निङ, घोकेर्ने प्रवृत्ति हट्छ। अहिले के छ त, विद्यार्थीहरू घोकेर पास गर्ने अथवा क्याप्सुलको रूपमा घोकेर पढ्ने र जाँचमा धेरै नम्बर ल्याउने उद्देश्य मात्रै छ। अर्थात् व्यवहारमा त्यसलाई लागू गर्ने कुनै पनि उद्देश्य देखिँदैन। भने स्ट्यान्डर्डाइजेसन गरिसकेपछि करिकुलम एज अ गाइडिङ डकुमेन्ट मात्रै बन्ने छ। यसले यो चाहिँ घोकेर त्यसलाई घोकेर जाँचमा उतार्ने अथवा उकल्ने मात्रै होइन। करिकुलम भनेको एउटा गाइडिङ डकुमेन्ट बन्दछ र टिचरहरूलाई पनि मोटिभेट गर्छ। यसले यो स्ट्यान्डर्डाइजेसनले के गर्छ त, कसरी पढाउने, एउटा पास गर्ने उद्देश्य मात्रै विद्यार्थीलाई बनाउने होइन, भोलिका एउटा कर्णधार
जनशक्तिको रूपमा निर्माण गर्ने कसरी हो भन्ने कुरा पनि टिचरलाई सिकाउँछ भने अर्को महत्त्वपूर्ण उपलब्धि यसबाट के हुन्छ भने भ्यालिड रिलायबल एन्ड फेयर सर्टिफिकेट पाउँछन् उनीहरूले। भ्यालिड पनि सर्टिफिकेट, त्यो सर्टिफिकेट रिलायबल हुन्छ, फेयर सर्टिफिकेसन पाउँछ, जसले गर्दा त्यो सर्टिफिकेट पाइसकेपछि खालि सर्टिफिकेटको लागि मात्रै पढ्ने नभएर उसले त्यो पाएको ज्ञानलाई जीवन र जगतसँग, व्यवहारसँग, रियल लाइफसँग उसले गाँच्न सक्छ। यस्तो खालको एजुकेसन सिस्टम नै हो अथवा यस्तो खालको उद्देश्य हो स्ट्यान्डर्डाइजेसनको। अब हामी कक्षा 12 को आइटमको बारेमा हेरौँ त के छ भने हाल कक्षा 12 मा प्रयोग हुने फिजिक्सको नलेजमा 32 मार्कको क्वेसन राखिएको छ, जुन चाहिँ 43% हुन्छ, त्यो ज्यादै धेरै। त्यस्तै अन्डरस्ट्यान्डिङमा 20 मार्कको छ, अर्थात् 27% को छ। त्यस्तै एप्लिकेसनमा 23 मार्क अर्थात् 30% छ भने हायर एबिलिटीमा कुनै पनि आइटम अथवा कुनै पनि क्वेसन राखेको छैन, जसले गर्दा सक्षम विद्यार्थीहरू सक्षम जनशक्ति उत्पादन हुनै सक्दैन, किनभने त्यसबाट एनालाइसिस गर्ने क्रिएटिभिटी उत्पादनै हुन सक्दैन। हायर एबिलिटी भनेको त्यस्तो व्यवस्था हो यो एजुकेसन उसमा, जसले सक्षम विद्यार्थीहरू एनालाइसिस गर्ने क्रिएटिभिटी प्रोड्युस गर्ने खालका डेभलप गराउन सक्छ भने अब नयाँ सोचिएको राष्ट्रिय परीक्षा बोर्डकै एउटा कार्यक्रममा यी कुराहरू राखिएको छ। अर्थात् यो अहिलेको जुन एक्जिस्टिङ पद्धति छ अथवा एक्जिस्टिङ मूल्याङ्कन छ त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा आएको छ। त्यसमा के गरिएको छ भने नलेजलाई 20% मात्रै राख्नुपर्छ, जबकि पहिले 43% छ। त्यस्तै अन्डरस्ट्यान्डिङलाई 25%, एप्लिकेसनलाई बढाउनुपर्छ 30% र हायर एबिलिटीमा पनि मार्क राख्नुपर्छ 25% भन्ने कुरा आएको छ। र त्यस्तै अहिले हाल भएको क्वेसन मोडेलमा एमसीक्यू छैन। एमसीक्यू एउटा महत्त्वपूर्ण पार्ट हो जसको बारेमा जान्नुपर्छ, र भेरी सर्ट क्वेसनहरू पनि छैनन्। सर्ट एन्सर क्वेसन छ 20 मार्कको, लङ एन्सर क्वेसन र न्युमेरिकल चाहिँ 55 मार्कको छन् अथवा 32 र 23 मार्कको छन्। यसलाई पनि चेन्ज गर्नुपर्छ स्ट्यान्डर्डाइजेसनको प्रोसेसमा। त्यस्तै स्ट्यान्डर्डाइजेसनका क्वालिटी क्राइटेरियाहरू के हुन्छ? क्वालिटी क्राइटेरिया फर एजुकेसन टेस्ट भनेर जम्मा एजुकेसनमा 5 वटा पार्टहरू राखिएका छन्, जसलाई 5 फिङ्गर अफ एजुकेसन अथवा बिग 5 पनि भनिन्छ। तिनीहरू हुन् भ्यालिडिटी हो पहिलो, त्यस्तै अर्को पार्ट हो रिलायबिलिटी, फेयरनेस, इफिसियन्सी र एक्सेप्टेबिलिटी। अर्थात् भ्यालिडिटी, रिलायबिलिटी, फेयरनेस, इफिसियन्सी एन्ड एक्सेप्टेबिलिटी, यी 5 वटा महत्त्वपूर्ण कुरालाई आइटम निर्माणको बेलामा प्रयोग गर्नुपर्छ। जस्तो भ्यालिडिटी भनेको के हो त? क्लियर टेस्टिङ अफ द अब्जेक्टिभ र क्लासिफिकेसन सोही अनुसार रिलेभेन्ट एस्पेक्टमा हुनुपर्छ, बेस्ड अन द करेन्ट अन्डरस्ट्यान्डिङमा हुनु पर्यो। डिस्ट्र्याक्टर रिप्रेजेन्ट एक्चुअल एन्ड रिलेभेन्ट इरर एन्ड मिसकन्सेप्सन हुनु पर्यो। यो चाहिँ के हो? डिस्ट्र्याक्टर भनेको खास गरी मल्टिपल चोइस क्वेसनहरूमा युज गरिन्छ। त्यस्तै रिलायबिलिटी भनेको के हो त? नो सोर्स अफ नोइज, सचेज के हो त? नोइज भनेको अनक्लियर अर एम्बिगुअस ल्याङ्ग्वेज भएको हुनु भएन, टु ओपन फर्मुलेसन पनि हुनु भएन, अथवा हेर्ने बित्तिकै एन्सर देख्ने खालको पनि हुनु भएन, हेर्ने बित्तिकै क्वेसन बुझ्ने चाहिँ हुनुपर्छ, टु ओपन फर्मुलेसन हुनु भएन, ल्याक अफ एन्सर रेस्ट्रिक्सन, एन्सर नभएको खालको पनि हुनु भएन, अनइन्टेन्सनल क्लु, आवश्यकभन्दा बढी क्लुहरू पनि त्यसमा राखिनु हुँदैन, किज आर नट ऱ्यान्डमाइज, किजहरू अथवा मल्टिपल चोइस क्वेसनमा कीहरू ऱ्यान्डम हुनुपर्छ। जस्तो उदाहरणको लागि एमा राख्यो भने 25 मार्क त पर्सेन्ट मार्क त उसले स्वतः पाउँछ विदाउट एनी नलेज, विदाउट युजिङ नलेज। त्यसैले किज नट ऱ्यान्डमाइज हुनु भएन, की सुड बी ऱ्यान्डमाइज। त्यस्तै फेयरनेस भनेको के हो त?
नो जेन्डर बायस, नो कल्चर बायस, नो अपसेटिङ कन्टेक्स्ट, नो ट्रिक क्वेसन, सलिड मार्किङ स्किम भएको हुनु पर्यो। मार्किङ स्किम बिनाका आइटम हुनुहुँदैन। यसलाई फेयरनेस भनिन्छ, अर्थात् एक वर्गलाई पोस्ने खालको, एक वर्गलाई मात्र जान्ने खालको आइटम निर्माण गरिनु हुँदैन, अथवा मेललाई मात्रै उपयुक्त हुने सुहाउने क्वेसन आइटम बनायौँ भने फिमेलको लागि त्यो के हुन्छ त बायस बन्न जान्छ। त्यसैले त्यस्ता खालका आइटमहरू पनि निर्माण गर्नु भएन। त्यस्तै इफिसियन्सी भनेको स्टुडेन्टले यसो क्वेसन हेर्ने बित्तिकै एकचोटि सर पढ्ने बित्तिकै कन्फ्युजिङ लेस, त्यसमा चाहिँ के हुनु भएन, अनइन्टेन्सनल क्लुहरू नभएका, एम्बिगुअस ल्याङ्ग्वेज नभएका आइटमहरू बनाउनु पर्छ। उसले हेर्ने बित्तिकै सर्ट टाइममा, थोरैभन्दा थोरै समयमा उसले बुझ्न सकोस्, द्याट इज एफिसियन्सी। त्यस्तै अर्को एक्सेप्टेबिलिटी, हामी जुन डिग्री दिन्छौँ, जुन उसले ज्ञान हासिल गर्छ, त्यो समाजमा एक्सेप्टेबल हुनुपर्छ, प्यारेन्ट्समा एक्सेप्टेबल हुनुपर्छ। त्यस्तो खालको आइटम निर्माण गर्नु पर्यो, जसले गर्दा इभ्यालुएटेड भएका विद्यार्थीहरूको सर्टिफिकेटलाई समाजले मानोस्, अथवा हाम्रो अहिले यहाँ हेर्छौँ भने फलानु युनिभर्सिटीकोबाट शिक्षा आर्जन गरेको मान्छेलाई जब पाउँदैन अरे, त्यहाँको डिग्री खतम छ भन्ने जुन चलन आएको छ, त्यो भन्नु नै स्ट्यान्डर्डाइजेसन होइन, त्यो अनएक्सेप्टेबिलिटी हो, अनएक्सेप्टेबल हो। त्यसैले एक्सेप्टेबिलिटी हुनको लागि के हुनु पर्यो, आइटम विल बी सिन एज भ्यालिड एन्ड रियल टु द लाइफ कन्टेक्स्ट, रियल लाइफको कन्टेक्स्टमा लागु हुने खालको हुनु पर्यो, एज अ फङ्सनल एन्ड रियलिस्टिक हुनु पर्यो। कन्ट्रोभर्सियल इस्यु भएको हुनु भएन, मोरल जस्तो रिलिजियस पोलिटिकल इस्युहरूमा डिबेट हुने खालको अथवा त्यस्ता खालका आइटमहरूले पनि विद्यार्थीहरूलाई कन्फ्युजन गर्न सक्छ। प्यारेन्ट्स सी दिस आइटम एज अ फेयर टेस्ट अफ देयर चिल्ड्रेन, त्यो पनि हुनु पर्यो। यसरी यी 5वटा जुन 5 फिङ्गर अफ एजुकेसन टेस्ट भनिन्छ, यी कुराहरूलाई विचार गरेर आइटम निर्माण गर्नुपर्छ साथीहरू। शिक्षक साथीहरू, त्यस्तै आइटम निर्माण गर्नलाई के कुरा चाहिन्छ म तपाईहरु समक्ष राख्न चाहन्छु। जस्तै यसका डिफरेन्ट कम्पोनेन्टहरू छन्। पहिलो कुरा के गर्नुस् त, करिकुलम राख्नुस्, स्पेसिफिकेसन ग्रिड जम्मा राख्नुस् आफ्नो अगाडि, इलाबोरेट स्पेसिफिकेसन ग्रिड। त्यस्तै आइटम डिस्ट्रिब्युसन, टेस्ट डिस्ट्रिब्युसन म्याट्रिक्सको एउटा फाइल पनि तपाईले तयार गर्नुपर्छ। डिस्ट्रिब्युसन अफ आइटम बाइ फर्मेट एन्ड बिहेभियर पनि हुनुपर्छ। जस्तो टेस्ट डिस्ट्रिब्युसन म्याट्रिक्स तपाईले बनाउनु भएन भने के हुन जान्छ भने एउटै च्याप्टरबाट धेरैवटा आइटमहरू पर्न जान्छन्। त्यसले गर्दा रियल इभ्यालुएसन हुन सक्दैन। त्यो कारणले आइटम डिस्ट्रिब्युसन म्याट्रिक्स बनाउनु पर्दछ। त्यसको लागि फर्मेट र बिहेभियरमा पनि ध्यान दिनु पर्यो। के हो त फर्मेट भनेको भने लङ क्वेसन हो कि सर्ट क्वेसन हो कि मल्टिपल चोइस क्वेसन हो। लङ क्वेसनलाई नम्बर 1 दिने सिस्टम चलन छ, सर्ट क्वेसनलाई 2 मा नम्बर, त्यस्तै मल्टिपल चोइस क्वेसन हो भने 3 दिइन्छ जब हामी आइटम कार्ड युज गर्छौं। त्यस्तै बिहेभियरमा नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटीमा 1 मार्क, 1 2 3 4 मार्क राखिन्छ, जसले गर्दा त्यो क्वेसन कुन स्ट्यान्डर्डको हो भन्ने त्यसबाट छर्लङ्ग बुझिन्छ। की एन्सर र मार्किङ स्किम हुनै पर्यो। की एन्सर मल्टिपल चोइस क्वेसनको मार्किङ स्किम हो भने मार्किङ स्किम युज गरिन्छ लङ एन्सर क्वेसनको लागि। आइटम कार्ड निर्माण गर्नुपर्छ जसमा चाहिँ कन्स्ट्रक्टिभ भनेको लङ एन्सर क्वेसन अथवा सब्जेक्टिभ टाइप क्वेसन र सेलेक्टिभ भनेको अब्जेक्टिभ टाइप अथवा मल्टिपल चोइस क्वेसन, यो बुझ्नुपर्छ आइटम कार्डको लागि। अब त्यस्तै आइटम निर्माण गर्दाखेरि पहिलो तपाई आइटम निर्माण गर्नुस्, दोस्रोमा त्यसलाई मोडरेसन ग्रुपले मोडरेसन हुनुपर्छ। धेरैचोटि मोडरेसन हुन्छ बिफोर प्री टेस्ट। त्यसपछि त्यसलाई डिजाइनिङ प्यारलल क्वेसन सेट, त्यसलाई आइटम निर्माण गरिसकेपछि क्वेसन बनाइन्छ। आइटम मिलेर
क्वेसन सेट बन्छ। त्यो क्वेसन सेटको निर्माण हुन्छ अर्थात् स्याम्पल क्वेसन बन्छ र स्याम्पल क्वेसन बनिसकेपछि एडमिनिस्ट्रेटिङ गरिन्छ अथवा कसरी इक्जाम लिने, फाइनल इक्जाम हो कि अथवा प्री टेस्ट हो, त्यो एउटा चाहिँ प्रशासनिक रूपले त्यसलाई मिलाइन्छ। अनि कुन डाइरेक्सनमा कसरी मार्किङ गर्ने त्यो अर्को प्रोसेस हो। त्यस्तै टेस्ट एडमिनिस्ट्रेसनले इक्जाम लिनुपर्छ। इक्जाम हुन्छ, प्री टेस्ट हुन्छ। त्यसपछि प्री टेस्ट भइसकेपछि त्यसलाई आइटमलाई विद्यार्थीले दिएका सजेसन अनुसार उनले गरेको इभ्यालुएसनलाई हेरेर आइटमलाई एनालिसिस गरिन्छ, स्कोर इन्टरप्रिटेसन गरिन्छ, इम्प्रुभमेन्ट र फाइनलाइजेसन गरिन्छ त्यो आइटमलाई र फाइनल्ली आइटम ब्याङ्कमा राखिन्छ र कुनै बेला पनि फाइनल टेस्टको लागि द्याट क्वेसन इज युज फर द फाइनल एक्जामिनेसन। यसरी क्वेसन निर्माण गर्न सकिन्छ। क्वेसन निर्माण गर्ने यो प्रोसेस हो। आइटम क्रिएसन इज ए आर्ट। जथाभावी आइटम निर्माण गर्न त्यति सजिलो छैन, इज ए आर्ट हो। सम आर मोर क्रिएटिभ देन अदर बट नोबडी इज बर्न एज एन आइटम राइटर। कोही पनि जन्मिनेदेखि आइटम निर्माण गर्न जन्मेको हुँदैन, यो सिक्दै जाने प्रक्रिया हो। आइटमहरू धेरै प्रकारका हुन्छन् र यो आइटम निर्माणमा खास गरी हामीले प्रयोग गर्ने आइटम्सहरू चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ टाइप हुन्। यिनीहरूलाई कन्स्ट्रक्टेड रेस्पोन्स अथवा सेलेक्टिभ रेस्पोन्स पनि भनिन्छ। कन्स्ट्रक्टिभ रेस्पोन्स र सेलेक्टिभ रेस्पोन्स पनि भनिन्छ। कन्स्ट्रक्टिभ रेस्पोन्स भनेको लङ क्वेसन, सर्ट एन्सर क्वेसन, लङ एन्सर क्वेसन हो भने सेलेक्टिभ रेस्पोन्स भनेको मल्टिपल चोइस क्वेसन हो। यसमा क्लोज पनि छ। त्यो क्लोज भनेको चाहिँ जेनरली इङ्ग्लिसमा युज गरिन्छ, साइन्स अथवा फिजिक्समा हामी युज गर्दैनौँ। कन्स्ट्रक्टिभ रेस्पोन्स भनेको के हो त? कन्स्ट्रक्टिभ रेस्पोन्स भनेको यस्तो आइटम हो जसमा उनले आफ्ना विचारहरूलाई व्यक्त गर्न सक्छ। क्यान्डिडेट विल राइट एन एन्सर रादर देन टु पिक वान फ्रम द प्री-सेलेक्टेड लिमिटेड नम्बर अफ अप्सनबाट गर्ने सक्दैन। यसमा चाहिँ उनले आफ्ना विचारहरू राख्न सक्छ, उनले क्रिटिकल्ली एनालाइज गर्न सक्छ भने त्यो कन्स्ट्रक्टिभ आइटम हो। र यसलाई चाहिँ इट इज अ टाइप अफ ओपन इन्डेड एसे क्वेसन द्याट डेमोन्स्ट्रेट कग्निटिभ नलेज एन्ड रिजनिङ। यो चाहिँ कन्स्ट्रक्टिभ रेस्पोन्सभित्र पर्छ। यसमा एक्सन भर्बहरू चाहिँ गिभ, नेम, डिस्क्राइब, एक्सप्लेन, वाइ, व्हाट, ड्र, क्याल्कुलेट इत्यादि युज गरिन्छ। यसमा विशेष गरी इट निड अल एन्सर रिस्ट्रिक्सन, बी स्पेसिफिक अबाउट द टास्क एन्ड एक्जामिनी हेज टु बी पर्फर्म एन्ड नम्बर अफ वर्क लाइन टु बी रिटर्न। त्यसरी लेख्नुपर्छ। मल्टिपल चोइस क्वेसनमा जस्तै टक्क एउटा टिपेर एन्सर राख्ने हुँदैन यसमा। र सेलेक्टिभ रेस्पोन्स दोस्रो आइटम हो हामीले युज हुने मल्टिपल चोइस क्वेसन हो। मल्टिपल चोइस क्वेसनमा एउटा थुप्रै अप्सनहरू दिएको हुन्छन्, ती अप्सनबाट एउटा एन्सर छान्ने हो। र यसको एनाटोमी छ, यसका बारेमा भित्री कुराहरू पनि एनाटोमी पनि बुझ्नु जरुरी छ। एनाटोमीमा के हुन्छ? माथि दिएको क्वेसनलाई स्टिम भनिन्छ। त्यसपछि चारवटा अप्सन दिएका हुन्छन्। ती चारवटा अप्सनहरू मध्येमा एउटा एन्सर हुन्छ, त्यो एन्सरलाई की भनिन्छ। बाँकी रहेका तीनटालाई चाहिँ डिस्ट्र्याक्टर भनिन्छ। जस्तो उदाहरणको लागि यहाँ एउटा हेर्नुहोस्, द फिगर बिलो सोज द भेरिएसन अफ टेम्परेचर विथ हिट व्हेन हिट इज सप्लाइड टु अ सलिड एट कन्स्टेन्ट रेट। पहिले एउटा कन्टेक्स्ट दियो, त्यो माथि दिएको ब्याकग्राउन्ड हो, त्यसलाई कन्टेक्स्ट अथवा स्टिमुलस मेटेरियल भनिन्छ। त्यस्तै स्टिम चाहिँ के हो त? व्हाट डज द स्ट्रेट लाइन एबी रिप्रेजेन्ट्स, चुज फ्रम द फलोइङ। यसलाई स्टिम भनिन्छ। यो तलको फिगर हेरेर एन्सर दिनुपर्छ। त्यस्तै तल अप्सनहरू चारवटा छन्। अप्सनहरूमा ल्याटेन्ट हिट अफ फ्युजन, ल्याटेन्ट हिट अफ भेपोराइजेसन, फेज चेन्ज फ्रम द वाटर इन्टु भेपोर, कन्भर्सन अफ आइस इन्टु वाटर। यी चारवटा अप्सन छन्। चारवटा अप्सन मध्ये ए चाहिँ एन्सर हो भने त्यसलाई के भनिन्छ? बाँकी रहेका तीनटालाई डिस्ट्र्याक्टर भनिन्छ।
मल्टिपल चोइस क्वेसन किन र कसरी भन्ने प्रश्न पनि उठ्छ। अहिलेसम्म हामीहरूले 12 क्लासमा मल्टिपल चोइस क्वेसन युज गरेका छैनौँ, तर युज गर्नु महत्त्वपूर्ण हुन्छ। तर 12 को रेगुलर क्लासहरूमा रेगुलर एक्जामिनेसनमा युज नभए पनि यसलाई इन्जिनियरिङको इन्ट्रान्समा, मेडिकलको इन्ट्रान्स लगायत विभिन्न इन्ट्रान्सहरूमा र सर्भिस होल्डरहरूले जब पाउनको लागि गरिने टेस्टहरूमा पनि मल्टिपल चोइस क्वेसन युज गरिएको पाइन्छ। यो फ्लेक्जिबल हुन्छ, क्यान बी युज टु टेस्ट मेनी लेभल अफ क्यान्डिडेट, क्यान बी युज टु डिटरमाइन ए क्यान्डिडेट विकनेस एन्ड स्ट्रेन्थ, तुरुन्तै पत्ता लगाउन सकिन्छ। क्यान प्रोभाइड क्यान्डिडेट विथ फिडब्याक, क्यान कभर ए वाइड रेन्ज अफ डिफिकल्टी लेभल, सबैको यसबाट टेस्ट गर्न धेरै सजिलो छ। यसबाट धेरै एडभान्टेजहरू पनि छन्। एडभान्टेजमा भर्सालिटी छ, हाई रिलायबिलिटी टेस्ट स्कोर गर्न सकिन्छ, स्कोरिङ इफिसियन्सी र एक्युरेसी पनि बढी हुन्छ। त्यस्तै डिसएडभान्टेज पनि छन्, रिलेटिभली डिफिकल्ट टु क्रिएट, बनाउन चाहिँ ज्यादै गाह्रो छ। रिक्वायर टु ल्याङ्ग्वेज नो ल्याङ्ग्वेज प्रोडक्सन, यसमा ल्याङ्ग्वेजको कुनै पनि त्यस्तो युज हुँदैन। र टेन्ड टु मेजर नलेज रेदर देन स्किल यसले दिन्छ। इन राइटिङ यसमा ध्यान दिनुपर्ने थुप्रै कुराहरू छन् र यसमा थुप्रै सोच्नुपर्ने छ, त्यति सजिलो छैन। आइटम क्यान बी इन्डिपेन्डेन्ट वान एन्डर, एभोइड युजिङ अलवेज, नेभर, एभोभ, यस्ता कुराहरू धेरै ध्यान दिनुपर्छ। त्यस्तै यसको क्वेसन बनाउँदाखेरि मार्किङ स्किम पनि हुनैपर्छ। मार्किङ स्किम दुई प्रकारको हुन्छ, एउटा एनालिटिकल मार्किङ स्किम भने अर्को होलिस्टिक मार्किङ स्किम छ भने हामी कक्षा 12 मा अथवा कक्षा 10 क्लासमा पनि हामी एनालिटिकल सिस्टम अफ मार्किङ युज गर्छौँ, जसमा चाहिँ जस्तो चाहिँ एसे टाइपको हुँदैन। एसे टाइपको छ, लामो एन्सर लेख्ने खालको छ, ज्यादै धेरै मार्कको छ भने त्यसमा चाहिँ होलिस्टिक मार्किङ स्किम युज गरिन्छ भने हाम्रो फिजिक्समा चाहिँ हामी एनालिटिकल मार्किङ स्किम युज गर्दछौँ। र सबै साथीभाइहरूलाई धन्यवाद। ध्यान दिएर सुन्नुभएकोमा तपाईँ सबैहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को क्लासमा, अर्को हाम्रो प्रोग्राममा तपाईँहरूलाई आइटम निर्माण सम्बन्धी कसरी गर्ने, कति प्रकारका आइटम निर्माण हुन्छन्, यसबारे ओभरभ्यू अफ ट्याक्सोनोमीले तपाईँहरूलाई सजिलो गर्नेछ। धन्यवाद। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम हरेक महिनाको दोस्रो शुक्रबार र चौथो शुक्रबार साँझ 6 बजे प्रस्तुत हुने गर्दछ। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।